हेलो सबैजनालाई स्वागत छ आजको यो युट्युब भिडियोमा। आज हामीहरू अझै एउटा मोडल क्वेसन लिएर आएको छौँ है बीसीएको। सो बीसीएको मोडल क्वेसन आई थिङ्क यो चाहिँ हाम्रो बीसीएको मोडल क्वेसनको लास्ट भिडियो हुन्छ है। ओके, सो यसमा चाहिँ तपाईँहरू एउटाले चाहिँ ड्राइभको लिङ्क दिनुभएको रहेछ है मलाई चाहिँ। तपाईँहरूसँग अर्को बीसीएको क्वेसन छ भने पनि मलाई पठाइदिनु होला, म गरिदिन्छु है। तपाईहरुले चाहिँ यहाँ ड्राइभमा मलाई पठाइदिनु, यहाँ लिङ्क हालिदिनु भएको रहेछ ड्राइभको लिङ्क है। प्लिज मेक अ भिडियो इफ इट इज पोसिबल भनेर यशोदा पाठक भन्नेले हाल्नु भएको रहेछ। केही छैन, हाम्रो चाहिँ अब चाहिँ यसमा यसको एउटा म भिडियो बनाइदिन्छु। तर यसको चाहिँ म चाहिँ हैन म्याथमेटिक्स सेक्सनलाई चाहिँ कभर गर्छु है, इङ्ग्लिस सेक्सनलाई चाहिँ त्यस्तो डिपली कभर गरेन है, बिकज यसमा अलमोस्ट 200वटा क्वेसन छ है। सो म चाहिँ म्याथमेटिक्सको 50-50वटा गरेर दुईवटा म्याथमेटिक्सको क्वेसनहरू चाहिँ सकाइदिन्छु। ओके, सो यस्तै हो। तपाईँहरूलाई मेरो भिडियो राम्रो लागिरह्यो भए लाइक सेयर एन्ड सब्सक्राइब पनि थोकिदिनु होला है। अनि यो अब बीसीएको इन्ट्रान्स पछि पनि म भिडियो हालिराख्छु होइन। इन्ट्रान्सको बारेमा त हाल्दिनँ, तर पनि लाइक एउटा जेनरल युट्युब च्यानल जसरी हामीले रन गरेर जानेछौँ है यो युट्युब च्यानललाई। सो तपाईँहरू सबैजनाले मन पराइदिनु हुन आश गर्दछु त्यति बेला पनि। सो अब चाहिँ हामीहरूले मैले चाहिँ म्याथ सेक्सन मात्र कभर गरिदिन्छु। तपाईँलाई इङ्ग्लिस सेक्सन पनि चाहिन्छ भने चाहिँ मलाई भन्नु होला है। तर यो म्याथ सेक्सन क्लियर गर्नु बित्तिकै मैले चाहिँ एउटा दुईवटा सर्टकट ट्रिक्सहरू म्याथमेटिक्सको रिलेटेडको चाहिँ भिडियो बनाउँछु भनेर, या अनि एउटा लाइक अ ब्रिफ भिडियो जस्तो चाहिँ एउटा बनाउँछु भनेर मैले सोचिरहेको छु है। अब त्यो बनाउने कि इङ्ग्लिस सेक्सन क्लियर गर्ने भनेर तपाईँहरूको इच्छामा भर पर्छ है। सो सुरु गरौँ है त। ओके, अलि माथिबाटै इङ्ग्लिसलाई चाहिँ मैले कभर गरेँ। अब यो द नम्बर विच इज डिभाइडेड बाई 10 गिभ्स एन्ड अ रिमाइन्डर 7 भन्ने छ नम्बर जसले चाहिँ 10ले डिभाइड गर्दा चाहिँ 7 रिमाइन्डर दिन्छ भनेको छ है। अब यसलाई चाहिँ के गर्ने भन्नाले चाहिँ 17 हो कि होइन, 17 यसलाई डाइरेक्ट 17 गरिदिने कि यो दुईवटालाई जोडिदिने अनि डाइरेक्ट 17 थाहा भयो। 17 अब 17को कन्डिसनमा के हुन्छ यहाँ अलिकति म लेखिदिन्छु है। यो चाहिँ रातै भयो हुँदा चाहिँ अलिकति क्लियरली देख्दो रहेछ है। 17को लोजिक बुझ्नु होला है। 17लाई जब मैले 10ले डिभाइड गर्छु नि होइन, यसले कति रिमाइन्डर दिन्छ? 7 दिन्छ हो कि होइन। रिमाइन्डर 7 दिन्छ। रिमाइन्डर भने तपाईँहरूलाई थाहा छ कि थाहा छैन? 17 यसरी होइन डिभाइड गर्नुभएको छ होला नि बच्चा बेलामा, 1 जा 10 गरेर -7 गर्दा 7 आयो है रिमाइन्डर। सो हाम्रो चाहिँ नम्बर कति रहेछ? 17 रहेछ है। 17 भनेर हामीले एक्जाम्पलमा लियौँ। इफ द सेम नम्बर इज डिभाइडेड बाई 5, 17लाई 5ले डिभाइड गर्दा कति जान्छ? 5 3 जा 15 हो कि होइन। 5 3 जा 15 भन्नाले कति रिमाइन्डर बाँकी भयो? 2 रिमाइन्डर बाँकी भयो। सो एन्सर चाहिँ हाम्रो 2 हुन्छ है। सो यो भयो रिमाइन्डरको। अब यहाँ त 42 नम्बरको क्वेसन हेरौँ। विच अफ द फलोइङ भ्याल्यु अफ एन गिभ्स नेगेटिभ रिजल्ट भनेको छ है। एनको कुन भ्याल्यु हाल्दा चाहिँ नेगेटिभ रिजल्ट दिन्छ भनेर तपाईँहरूलाई सोधेको छ यहाँ है। अब यहाँ हेर्नु होला 15 छ होइन। 4 को स्क्वायर डज विच वान अफ द फलोइङ भ्याल्यु अफ एन गिभ्स द नेगेटिभ रिजल्ट। नेगेटिभ रिजल्ट चाहिँ कुन भ्याल्युले दिन्छ? अब यो 3 को स्क्वायर कति हुन्छ? 9 हुन्छ। 9 - 5 9 - 15 नेगेटिभ दिन्छ हामीलाई होइन। नेगेटिभ 6 दिन्छ अभियसली होइन। 4 को स्क्वायर कति हुन्छ? 16 16 - 15 गर्दा हाम्रो कति हुन्छ? 1 आउँछ। नेगेटिभ रिजल्ट दिँदैन। अब यिनीहरूले चाहिँ दिँदैन, यो भन्दा पनि ठुलो नम्बरहरूले त कहाँ दिन्छ होइन। अब 43 नम्बरको हेरौँ। इफ एन इज एन इन्टिजर देन विच अफ द फलोइङ एक्सप्रेसन मस्ट बी इभन रे होइन। अब इभन हुन चाहिँ के एन चाहिँ एउटा इन्टिजर हो भने चाहिँ विच अफ द फलोइङ एक्सप्रेसन मस्ट बी इभन भनेर भनेको छ है। अब हामीले चाहिँ यसमा 1 र 2 लिउँ है। अब इन्टिजर भनेको छ एउटा पोजिटिभ, एउटा अड लिउँ, एउटा इभन लिउँ है। अब इभन नम्बर चाहिँ केबाट आउँछ भनेर हामीले चेक गर्दा चाहिँ यसमा लगेर हालौँ है। यसमा लगेर हाल्दा 1 एनको ठाउँमा चाहिँ 1 हालेर हेरौँ है। एनको ठाउँमा 1 हालेर हेर्दा 1 + 1 गर्दा चाहिँ 2 आयो है। हाम्रो यसबाट 2 आयो विच इज इभन होइन। इभन अब यसलाई पनि चेक गर्नु पऱ्यो अभियसली। अडलाई त चेक गऱ्यो, अडमा त मिल्यो। अब इभनलाई पनि चेक गरौँ। 2 + 2 गर्दा चाहिँ हाम्रो कति आयो? यो 2 4 अनि यसबाट आयो 8 होइन। 8 आयो। सो यसबाट चाहिँ दुइटै अड र इभन दुइटैलाई इभन आएको छ है, इभन आएको छ। अब यसलाई चेक गर्दा यसलाई पनि चेक गरेर हेरौँ। 1 को स्क्वायर + 1 भनेको 2 भयो। फर्स्ट कन्डिसन अडलाई चाहिँ यसले बनाइदियो, तर इभनलाई चाहिँ हामी गरेर हेरौँ है।
2 को स्क्वायर प्लस 1 गर्दा चाहिँ 4 प्लस 1 विच विल बी 5 विच इज अड है यहाँ चाहिँ अड छ यसमा चाहिँ दुईटा इभेन्ट दिएको छ यसमा चाहिँ एउटा इभेन्ट एउटा अड दिएको छ त्यसरी नै अरूहरू पनि तपाईहरुले चेक गरेर हेर्न सक्नुहुन्छ है अब त्यसरी चेक गर्दा चाहिँ त्यहाँबाट आन्सर आउँछ ओके व्हाट इज द सम अफ फर्स्ट 5 प्राइम नम्बर भनेको चाहिँ फर्स्ट 5 प्राइम नम्बर हामीसँग कुन कुन छ 2 छ 3 छ 5 छ हाम्रो 7 छ हाम्रो 11 छ है फर्स्ट 5 प्राइम नम्बर यो गर्दा 5 भयो यो 5 र यो 5 गर्दा हाम्रो 10 भयो यो र यो गर्दा 21 भयो यो र यो गर्दा हाम्रो 28 भयो है मैले चाहिँ यो एड गरेको हो है 28 ओके सो इफ यु हेभ 1 पैसा टुडे आज चाहिँ तपाईसँग 1 पैसा छ अनि 2 पैसा चाहिँ नेक्स्ट डेमा छ अनि त्यसपछि 4 पैसा चाहिँ सक्सिडिङ डेमा छ हैन अब त्यस्तो हुँदा चाहिँ सो अन 1 विकमा तपाईले कति पैसा बचाउनु हुन्छ भनेर सोधिरहेछ है 1 प्लस सन्डे 80 मन्डे 80 ट्युसडे 80 वेडनेसडे 80 थर्सडे 80 फ्राइडे 80 स्याटरडे हाम्रो 64 है स्याटरडे हाम्रो 64 भयो हैन अब यसलाई के गर्ने भन्नाले चाहिँ यो 64 प्लस 32 एड गर्दा कति हुन्छ 64 प्लस 32 एड गर्दा यहाँ 6 हुने भयो 96 हुने भयो प्लस 16 एड गरौँ अझै हैन 12 हुने भयो 112 हुने भयो हैन कस्तो यो माउसलाई अलिकति माउसले यहाँ डिस्टर्ब गरिरहेछ ओके 112 भयो अनि 16 एड गर्दा हैन अब प्लस 8 गर्दा चाहिँ हाम्रो कति भयो 120 भयो हैन 120 मा अब यो प्लस यो गर्दा हाम्रो 6 भयो 7 आयो भन्नाले 127 आयो है आन्सर व्हिच इज यहाँ छ अब यो समिसनको हिसाब त मैले अर्को वाला भिडियोमा पनि गराएको थियो त्यस भएर तपाईहरुलाई याद नै होला समिसन 10 अनि -1 n इक्वल्स टु 10 भनेर दिएछ भने चाहिँ यो n को भ्यालु चाहिँ 10 सम्म लगेर एड गर्ने पावर 1 प्लस 2 प्लस गरेर यसरी लग्ने हैन अनि यसबाट के आउँछ यो अडबाट के आउँछ अडबाट -1 आउँछ इभनबाट +1 आउँछ यसरी नै 10 वटा हुन्छ +1 -1 +1 -1 गरेर 10 वटा हुन्छ जसले चाहिँ सबैलाई काट्छ हैन काट्छ अनि चाहिँ त्यसको आन्सर चाहिँ 10 बनाइदिन्छ है तपाईहरुले यो चाहिँ प्र्याक्टिकली चेक गरेर हेर्नु भयो पनि हुन्छ है ओके सो त्यसको चाहिँ 10 बनाइदिन्छ इफ 6 इज सबट्र्याक्टेड फ्रम द क्यूब अफ अ नम्बर हैन इफ 6 इज सबट्र्याक्टेड फ्रम अ क्यूब अफ अ नम्बर एउटा नम्बर छ त्यसको क्यूब मा 6 घटाउँदा चाहिँ हाम्रो रिजल्ट चाहिँ 21 आउँछ रे त्यो नम्बर चाहिँ कुन हो भनेर सोधेछ है अब x क्यूब हान्ने अनि यसलाई उता पठाउँदा हाम्रो के हुन्छ प्लस हुन्छ अनि प्लस गर्दा चाहिँ 27 भयो है अनि x 327 गर्दा हाम्रो कति आउँछ +-3 आउँछ है +-3 आउँछ तर यहाँ चाहिँ 3 मात्रै दिएको छ सो हामीले चाहिँ 3 लेखेर ल सिधाइदिउँ तपाईहरुले एउटा कुरा चाहिँ नोटिस गर्नुभएको छ कि छैन मोडल क्वेशनमा चाहिँ हामीलाई रिलेटिभली सजिलो क्वेशन दिएको छ है रिलेटिभली सजिलो क्वेशन दिएको छ सो अझै त ल जाम द प्रोडक्ट अफ टु कन्सिक्युटिभ नम्बर इज 228 भनेको छ है यो दुईटा नम्बरको चाहिँ 228 हुन्छ भनेर भनेको छ है 14 * 12 गरौँ है 4 2 जा कति भयो 8 भयो है अनि 2 1 जा 2 अनि इन्टु अनि त्यसपछि 4 1 जा 4 है 4 1 जा 4 भयो अब 80 मात्र गर्दा पनि तपाईले आन्सर थाहा पाउनु भयो कि यहाँबाट 8 आउने भयो हैन लास्ट डिजिट त हाम्रो 8 आउने भयो अनि 4 5 6 आउने भयो यो चाहे हो हामीलाई यहाँ 288 चाहे हो त्यही भएर यो हुँदै हैन यतिमा मात्र छोड्दिए पनि हुन्छ तपाईले त्यो धेरै चेक गरेर पनि बस्नु पर्दैन धेरै चेक गरेर बस्यो सबै चेक गरेर बस्यो भने त टाइम वेस्ट हुन्छ सो 14 * 16 गरौँ सेकेन्डको वाला चाहिँ हैन अनि 6 4 जा भने हाम्रो 12 भयो है 6 4 जा 12 कसरी हुन्छ कस्तो 6 4 जा हाम्रो कति हुन्छ 6 4 जा हाम्रो obviously 24 हुन्छ 24 हुन्छ हैन मैले यहाँ रेकर्डरले काम गरेछ कि छैन एकचोटि चेक गरेको 6 4 जा 24 हुन्छ 24 लास्टमा 4 आयो यसको पनि मिल्दैन है किन यसमा हेर्नु होला है 14 16 यो एउटा नबुझ्ला 24 भनेर मैले लेख्यो अब यहाँ लास्टको यो आयो भनेर यही लास्टको आउँछ भनेर मलाई कसरी थाहा भयो किनकि यहाँ क्रस हुन्छ जतिवटा भयो पनि क्रस भएर जान्छ यताको त भ्यालु जहिले पनि 0 हुन्छ सो यही यहाँ आउँछ के जे भयो भने सो लास्ट नम्बर चाहिँ हामीले यसरी थाहा पाउँछ है सो यो भयो अनि 16 18 गरेर हेरौँ 16 * 18 गर्दा 8 6 जा हाम्रो कति छ 8 6 जा हाम्रो 48 हैन 8 6 जा हाम्रो 48 8 1 जा 8 हैन
अनि 12 छ हैन 12 हाल्दियौँ त्यहाँ अनि 6 1 जा 6 अब यहाँबाट 8 आयो हैन 6 7 8 8 आयो 88 आयो यसबाट पछाडीको 88 आयो अझै एक स्टेप माथि जाम 6 1 जा 6 भयो अनि 1 1 जा 1 भयो सो यो चाहिँ 1 1 2 भयो 288 यहाँबाट आयो सो हामीले अरु आन्सरहरु चेक गरेर बस्नु परेन हाम्रो चाहिँ आन्सर कति आयो थियो यो जस्तो लाग्यो ओके यो so the total age of the total of the ages of A and B is 3:5 रे A र B को total age चाहिँ 3:5 रे B is 8 years older than A रे है B चाहिँ हैन 8 years older than A भन्दैछ है 8 years older than A B को भ्यालु चाहिँ 8 years older than A भनेछ ए हैन older हैन रहेछ elder लेखेको रहेछ है B is 8 years elder than A भन्ने बित्तिकै चाहिँ यहाँ चाहिँ A equals to B plus 8 हुन्छ हैन what is the age of A भनेर सोधेछ हैन अब यहाँ दिएको छ हामीलाई A र B भनेर दिएको छ है अब A र B को रेशियो हामीले दिएको छ 3:5 त्यसलाई हामीले 3x 5x भनेर लेख्न पाए कि नपाए पाउँछ सो 3x equals to 5x plus 8 हैन अब यसको चाहिँ के हुने भयो यो यता आउँछ यो त माइनसमा पो भ्यालु आयो है यहाँ अलिकति यो यता हुन्छ नि कस्तो एल्डर यहाँ हेर्नु होला है म पनि अलिकति कन्फ्युज भएँ यहाँ है 8 इयर्स एल्डर भनेछ नि 8 इयर्स एल्डर टु ए भनेछ है ए भन्दा चाहिँ 8 वर्ष धेरै भनेछ है सो 8 बी भनेको चाहिँ ए भन्दा पनि 8 इयर्स धेरै भनेको छ है सो प्लस 8 चाहिँ यता हुन्छ प्लस 8 चाहिँ यता हुने भयो 2x आउने भयो 8 आउने भयो x इक्वल्स टु 4 आयो है x इक्वल्स टु 4 आयो हामीलाई चाहिँ a को एज सोधेछ अब a भनेको त 3 भयो 3x भयो 3x लाई चाहिँ 3 * 4 गर्दा हाम्रो कति आउँछ 12 आउँछ है सो 12 इयर्स okay so त्यसपछि if the root of equation यति is 3 what is the value of c root भनेको चाहिँ यसलाई लगेर यहाँ हाल्दिनु है x को ठाउँमा हाल्दिनु x स्क्वायर - 6x plus c equals to 0 छ x को स्क्वायर या 3 लाई यहाँ लगेर हाल्ने 3 को स्क्वायर भने हाम्रो 9 हुन्छ अनि हाम्रो 6 3 जा भने हाम्रो कति हुन्छ 18 हुन्छ हैन 6 3 जा 18 भयो अनि plus c equals to 0 हैन अब यसलाई चाहिँ उल्टा लगाउँदा चाहिँ -c हुन्छ अनि योले यसलाई माइनस गराउँदा हाम्रो कति हुन्छ 9 - 9 आउँछ यो c भनेको चाहिँ हाम्रो कति रहेछ 9 रहेछ है सो c भने हाम्रो 9 आयो सो अनि त्यसपछि which of the following is true root equation यो रुट को यो क्वाड्रेटिक इक्वेसन चाहिँ कुन हो भनेर सोधेछ हामीले चाहिँ x² - 8x + 16 दिएको छ है x² - 4x - 4x plus 16 equals to 0 ओके हैन तपाईहरुलाई यो फ्याक्टराइजेसन गर्न त आउँछ जस्तो मलाई लाग्यो है सो म चाहिँ फास्ट नै गर्दिन्छु है यो फ्याक्टराइजेसन तपाईहरुलाई आइहाल्छ -4 हुन्छ ओके -4 हुन्छ x - 4 equals to 0 यहाँबाट आइदर अर गर्दा कति आउँछ आइदर x equals to 4 or x equals to 4 दुईटैमा कुन सेम भ्यालु आयो सो हाम्रो चाहिँ रियल एन्ड इक्वल हुन्छ रियल किनभने यो रियल नम्बर हो कि हैन त्यही भएर रियल भने है कहिलेकाहीँ इमेजिनरी भने पनि आउँछ जब चाहिँ तपाईको सल्युसन नै आएन भने चाहिँ इमेजिनरी भनेर हाल्दिनु हैन ओके सो इक्वल त यही एउटामा मात्रै छ त्यस भएर हामीलाई यो चाहिँ सजिलै छ र्याशनल भन्ने तपाईहरुलाई थाहा नै छ p/q को फर्ममा आउँछ यो चाहिँ मैले लाइक सेट वाला भिडियोमा चाहिँ कभर गरे जस्तो लाग्यो इफ मैट्रिक्स हैज 5 * 3 अर्डर है 5 * 3 अर्डर यसलाई चाहिँ कसरी बुझ्नु आरसी है आरसी हाउ मेनी एलिमेन्ट्स आर देयर इन सिंगल कोलम एउटा सिंगल कोलममा कतिवटा एलिमेन्ट्स हुन्छ अब तपाईहरुले भन्ला कि यहाँ आरसी यो कोलम त तीनटा छ तीनटा नै होला भनेर भन्ला हैन 1 2 3 तीनटा कोलम छ अब तीनटा नै होला भनेर भन्ला होइन 1 2 3 4 5 वटा रो छ यस्तो म्याट्रिक्स छ हैन अब त एउटा कोलममा कतिवटा एलिमेन्ट छ भने 1 2 3 4 5 यो रो को बराबर वाला छ है त्यो एउटा चाहिँ याद गर्नु रो को बराबर वाला हाम्रो एलिमेन्ट हुन्छ त्यहाँ सो त्यसपछि इफ x - 5 = 1 व्हाट इज द भ्यालु अफ यति यो त बच्चालाई सोध्ने क्वेशन भइहाल्यो हैन बच्चालाई सोध्ने क्वेशन हामीलाई किन सोधिरह्यो भने तपाईहरुलाई लाग्न सक्ला
यो 5 लाई उता जाँदा कस्तो मैले 7 लेखेँ यहाँ 6 यताको 7 हेरेर यहाँ 7 लेखेर बसिरहे अब x + 7 गर्दा चाहिँ हाम्रो 6 + 7 गर्दा कति आउने भयो हाम्रो 13 आउने भयो हैन 13 हाम्रो यहाँ छ आन्सर मैले चाहिँ आज चाहिँ फास्ट नै पढाइरहेको जस्तो फिल भइरहेको छ अलिकति ओके केही छैन 5x + 13 = 31 छ हैन अब 5x मा 31 घटाउँदा हाम्रो कति हुन्छ 31 - 13 गर्दा 31 - 13 गर्दा यस्तो जान्छ यो 10 घट्छ अभियसली 18 जति आउँछ 18 हो जस्तो ओके 18 मा यो 3 जोड्दा हाम्रो 21 आउँछ अनि 21 मा 10 जोड्दा हाम्रो त्यही आउँछ हैन ओके 5x अब x = 18 / 5 यो चाहिँ यस्तो फर्ममा आयो हैन अब यस्तो फर्ममा आयो अब यहाँ चाहिँ भनेको के हो रुट अन्डरमा हालो भनेको छ है रुट अन्डर 5x + 31 भन्ने छ है रुट अन्डर 5x - 31 18 / 5 आयो के हैन हाम्रो सो यसलाई चाहिँ यसरी लेखिदिउँ 5 हैन 18 / 5 आएको छ यो 5 काट्दिउँ अनि +31 आएको छ हैन तपाईहरुलाई मैले छिटो नै देखाइदिएको अब 18 + 31 भने कति हुन्छ यो 9 हुने भयो 49 आउने भयो यो 49 भनेको 7 भयो हैन ओके यो तपाईहरुलाई आयो अनि त्यसपछि अब हाम्रो यहाँ तल चाहिँ अलि इन्डिसेसको क्वेशन छ 5 को पावर 4 - 5 को पावर 3 = 4 अब यसको आन्सर कुन हो यसलाई चाहिँ हामी के गर्ने यो कमन लिदिने 5 को पावर 3 कमन लिने बित्तिकै 5 - 1 हुन्छ है यहाँ अनि 4 आउँछ अनि 5 को पावर 3 4 यता हुने भयो 4 यता हुने भयो 4 काट्ने भयो 5 को पावर 3 मा तपाईको सकिने भयो है अब यो चाहिँ कसरी भएको भन्नाले चाहिँ इन्डिसेसको च्याप्टर पढ्नु होला है इन्डिसेसको भिडियो पनि मैले बनाएको छु त्यहाँ मैले रुल्सहरुको बारेमा पनि बुझाएको छु त्यो रुल्सहरु पढ्दा चाहिँ तपाईहरुलाई सजिलो हुन्छ है अब यहाँ चाहिँ हाम्रो चाहिँ यो वाला क्वेशन छ यो पनि इन्डिसेसकै क्वेशन हो a को पावर x = b अनि b को पावर y = c अनि c को पावर z = a भन्ने छ व्हाट इज द भ्यालु अफ x y z सो यसको यो चाहिँ अलिकति लोगारिथम बेस्ड क्वेशन हो है हेर्दा चाहिँ इन्डिसेसको सिम्पल क्वेशन हो भनेर तपाईहरुले भन्नु होला है तर यो चाहिँ लोगारिथमको बेस्ड क्वेशन हो सो यसलाई चाहिँ हामीले के गरिने भन्नाले चाहिँ फर्स्टमा हामीलाई चाहिँ चाहियो भ्यालुहरु है x को भ्यालु चाहियो b को भ्यालु चाहियो हामीलाई है अब यो गर्दा चाहिँ हामी के गर्ने भन्नाले चाहिँ एउटा फर्स्टमा हामीले एउटा लिनु पर्यो ax = b हैन लगिङ अन बोथ साइड है दुईटा ठाउँमा लग लिने है लग a को पावर x = log b हैन log b छ अब यो x चाहिँ अगाडि आउँछ है x log a = log b है सो x को भ्यालु हाम्रो के हुने भयो log b / log a हुनु पर्यो है log a हुनु भयो त्यसलाई यति लेखौं हैन अब त्यस्तै अर्कोलाई पनि सल्भ गरौँ यसलाई हैन c सो यसको पनि के हुन्छ log by = c अनि y = यहाँ log है log y = log c / log b मैले चाहिँ यहाँ डाइरेक्ट लेखे यसमा है तपाईहरुलाई आयो होला यो भर्खर गरेको हेरेर है अब त्यस्तै हाम्रो चाहिँ के हुन्छ z को भ्यालु चाहिँ कुन हुन्छ log a / log c हुन्छ अब यहाँ सोधेको के हो x y z को भ्यालु निकाल्नु भन्दै थियो x y z अब x y z x को भ्यालु त्यो राखौं log b / log a हैन अनि y को भ्यालु हालौं log c / log b अनि z को भ्यालु हालौं log a / log c हैन अब log c काट्ने भयो log a काट्ने भयो log b काट्ने भयो आन्सर आयो हाम्रो 1 आयो है सो धेरै जस्तो लोगारिथमको क्वेशनहरुमा चाहिँ आन्सर 1 आउँछ के तपाईहरुलाई क्वेशन गर्नै आएन भने चाहिँ 1 हानेर आउनु के 1 यस 1 नै आन्सर आउँछ के लोगारिथमहरुको धेरै जस्तो क्वेशनहरुमा है सो त्यसरी त्यो क्वेशन सल्भ भयो अब त्यसपछि हामी यो क्वेशनमा आउँछ है 6p + 6q = 36 रे व्हाट इज द एभरेज भ्यालु अफ a एन्ड b a र b को एभरेज भ्यालु चाहिँ कति हो भनेर सोधेछ यहाँ a र b नै छैन फर्स्ट थिङ हैन सो यो चाहिँ p एन्ड q को हुनु पर्छ है यो क्वेशन रङ जस्तो मलाई लाग्यो है p एन्ड q को एभरेज भ्यालु हुनु पर्छ 6 कमन लिने यो चाहिँ सल्भ गर्ने भन्नाले चाहिँ p एन्ड q को एभरेज भ्यालु निकाल्दा चाहिँ
यसरी गयो भने 36 हुन्छ p plus q equals to हाम्रो कति आयो 6 आयो यसलाई उता गएर डिभाइड हान्दा 6 आउँछ ओके सो p अब एभरेज को फर्मुला के हो p plus q डिवाइडेड बाइ 2 हो कि हैन किनकि यसमा दुईटा एलिमेन्ट छ है सो p plus q डिवाइडेड बाइ 2 गर्दा चाहिँ 6 डिवाइडेड बाइ 2 गर्दा चाहिँ हाम्रो कति आयो 3 आयो सो यसको आन्सर चाहिँ हाम्रो कति भयो 3 भयो है सो त्यो भयो 3 अब त्यसपछि अब हामीहरु चाहिँ अलिकति अझै इन डिटेल रिसर्च गरौँ है इफ p plus q equals to r what is the average value of pqr p plus q चाहिँ r हो भने चाहिँ what is the value average of pqr को कति हुने भयो pqr डिवाइडेड बाइ 3 pq को भ्यालु के दिएको छ 3r दिएको छ r plus r डिवाइडेड बाइ 3 which will be 2r डिवाइडेड बाइ 3 हैन 2r डिवाइडेड बाइ 3 यहाँ डाइरेक्ट छ okay what is the slope of a line whose equation is यति भन्दै छ 2x minus 4y equals to 9 यसको स्लोप के हो स्लोप निकाल्ने फर्मुला के हो हाम्रो minus x coefficient cos by y cof है coefficient so x coefficient यो भयो y coefficient यो भयो -2 by -4 लेख्नु पर्छ है यसमा चाहिँ किनकि यसको अगाडि साइन पनि छ -4 गर्दा चाहिँ हाम्रो कति भयो 2/4 भयो है 2/4 which will be 1/2 obviously हैन okay अब हामी तलको हेरौँ which one of the following is correct for an acute angle of right angle triangle भनेछ है acute angle of for right angle triangle acute angle भन्ने बित्तिकै तपाईले के बुझ्नु पर्यो acute angle भनेको कस्तोलाई भन्छ यस्तो एंगललाई acute भन्छ है यस्तोलाई चाहिँ obtuse भन्छ हैन यो हामीले बच्चा बेलामा पढेको थियो which is less than 90 degree है less than 90 degree भयो भने चाहिँ यसलाई acute angle भन्छ है अब यो चाहिँ राइट एंगल ट्रायंगलमा यो राइट एंगल भयो अनि यो दुईटा एंगल हुन्छ ओके दुईटा एक्युट एंगलहरु हुन्छ यो यताबाट हेर्दा चाहिँ यो चाहिँ यताबाट हेर्ने भयो हैन यसले कति एंगल बनाएको छ अराउन्ड 45 डिग्री को बनाउँछ यसले पनि 45 डिग्री को बनाउँछ यसले चाहिँ 90 डिग्री बनाउँछ है अब सो 45 बनाउने भनेपछि यिनीहरु दुईटा एक्युट एंगल भनेर सोधेको छ एक्युट एंगलहरुको इक्वल हुन्छ है इन राइट एंगल ट्रायंगलमा मात्र इक्वल हुन्छ सबैमा चाहिँ हुँदैन है there are 60 students in a class if 60% of them are girls how many are boys भने सोधेछ है 60 को 60% निकालो भनेर भनेको हो यो चाहिँ 12 आयो सो 60 को 60% मैले यहाँ के गरे 60 को 60% 60 को 60% divided by 100 गर्दा चाहिँ न यो काट्ने भयो यो काट्ने भयो हैन अनि त्यसपछि यसको भ्यालु चाहिँ हाम्रो कति आउँछ 36 आउँछ जस्तो लाग्यो 36 आउँछ है हो 36 नै हो 36 नै हो हैन अनि त्यहाँबाट 4 भयो 24 बाँकी छ हैन 24 जना चाहिँ केटा छ 24 जना केटा त्यसमा अझै 6 जोड्यो भने 30 हुने भयो अनि 30 60 हुने भयो हैन Last year Hari was 4 feet tall and this year he is 5 feet tall. What is the percentage of increase in his height? Height कतिले बढेको छ भन्ने सोधे है 4 देखि 5 मा जाँदा 1 फिट बढ्यो हो किन अनि उसको बेस इयर को हाइट कति थियो 4 फिट थियो हैन अब यो भनेको कति हुने भयो यसलाई चाहिँ इन्टु 100 गर्दा चाहिँ हैन 25 आउने भयो नि हैन सो 25% हो यसको आन्सर Okay, so 63 को यो चाहिँ धेरै क्वेशनमा सोधिसक्यो 3/5 of 80 र 30/100 of 80 को डिफरेन्स भन्नु भनेर सोधेको थियो मैले चाहिँ यो तपाईहरुलाई सर्टकट ट्रिकले सिकाएको थियो यो चाहिँ 5 यिनीहरु दुईटालाई चाहिँ सेम पार्ने भनेर मैले सिकाएको थिएँ है अर्को वाला सेटमा है यो चाहिँ 40 भयो यिनीहरु दुईटालाई सेम पार्ने सेम पारेपछि हामीले के गर्ने यिनीहरु दुईटालाई कमन लिने 3/5 लाई कमन लिने अनि 80 minus 40 हुने भयो which will be 3/3 हैन यो 5 ओके 5 अब 5 अनि चाहिँ यहाँ 40 बाँकी हुन्छ which will be 8 हैन 3 into 8 भने 24 भइहाल्यो 24 यही छ हाम्रो आन्सर है मैले त बीसीए को एन्ट्रान्स को टाइम भन्दा पनि छिटो सकाउँदै छु यो हिसाबहरु है 2 आवर्स को टाइम हुन्छ हाम्रो भर्खर 24 मिनेट गयो obviously मैले इंग्लिश सेक्सन गरेको छैन इंग्लिश सेक्सन गर्नलाई कति टाइम लाग्छ 10-20 मिनेट्स है
या यसमा चाहिँ प्यासेज पनि छ है, प्यासेज पढ्नलाई चाहिँ अलिकति टाइम लाग्छ, तर पनि प्यासेजमा पनि त्यो 2-3टा ट्रिकहरू छ, त्यस्तो ट्रिकहरू युज गरेर गऱ्यो भने त्यो चाहिँ धेरै टाइम चाहिँ लाग्दैन है। 2 आवर्स चाहिँ इनफ छ कि बिसिएको लागि चाहिँ है। तर सिम्याटको लागि चाहिँ अलिकति रस जस्तै फिल हुन्छ है, त्यो चाहिँ हो। द कस्ट अफ 6 पेन इज इक्वल टु द कस्ट अफ 10 पेन्सिल है। 6 पेनको कस्ट चाहिँ इक्वल टु 10 पेन्सिल्स भनेछ है। द कस्ट अफ 4 पेन्सिल्स इज 120 रे। इफ द कस्ट अफ 4 पेन्सिल्स इज 120, यहाँ चाहिँ 6 पेनको र 10 पेन्सिलको पेन्सिललाई चाहिँ क्यापिटल पीले डिनोट गरौँ है, यसमा मिल्छ। अब 4 पेन्सिलको चाहिँ हाम्रो 120 भनेर लेखेको छ है। अब लाइक पेन्सिलको प्राइस कति हो, पेन्सिलको प्राइस कति हो भनेर निकाल्दा चाहिँ हामीले 4 गर्ने भयो, यो चाहिँ 30 रहेछ है। पेन्सिलको एउटा पेन्सिलको प्राइस हाम्रो कति रहेछ, 30 रहेछ। अब यो सानो पी चाहिँ पेन हो, क्यापिटल पी चाहिँ पेन्सिल हो है। अब पेन्सिल 10वटा पेनको कति हुने भयो, हाम्रो 300 हुने भयो भ्याल्यु। अब 6 पेन, अब यहाँ एउटा पेनको कति भ्याल्यु हुने भयो, 300 डिभाइडेड बाई 6 कति जा हुने भयो, 6 5 जा 50 जा भयो होइन, 50 आयो। एउटा पेनको कस्ट 50 रहेछ। अनि यहाँ चाहिँ कतिवटा भनेको छ, 4वटा पेन किन्ने भनेको छ है। 4वटा पेन किन्ने भनेको चाहिँ 5 4 जा हाम्रो कति हुन्छ, 5 4 जा कति हुन्छ, कस्तो बिर्सेको, 2200 हो है। $200 भयो। इफ द कस्ट अफ 7 kg सुगर, 60 kg सुगरको चाहिँ 210 लिन्छ भने हाउ मच क्यान बी ब्रोड विथ 330ले चाहिँ कति केजी सुगर किन्न मिल्यो। अब यसलाई चाहिँ गर्ने चाहिँ तरिका के हो भन्नाले चाहिँ तपाईँले चाहिँ 1 kg को लागि कति पर्यो भनेर निकाल्ने होइन कि 1 रुपियाँमा कति केजी आउँछ निकाल्ने। 1 रुपियाँमा कति केजी आउँदो रहेछ, 7 डिभाइडेड बाई 210 प्राइसलाई चाहिँ तल हालिदिने कि। अनि 1 रुपियाँको कति आउँछ, 1 रुपियाँको कति केजी आउँछ। अब 1 रुपियाँको कति केजी आउँछ, यसलाई चाहिँ डिभाइड गर्यो भने 0.something आउँछ होइन। अब यसलाई चाहिँ डिभाइड यति गरिदिने होइन, अब यसलाई चाहिँ मल्टिप्लाई गरिदिने हो। 1 रुपियाँको भ्यालु निस्क्यो है, 1 रुपियाँको कति केजी निस्क्यो। अब 330 रुपियाँको कति केजी हुन्छ हाम्रो यहाँबाट निस्किन्छ होइन। अब यो चाहिँ कसरी गर्ने भन्नाले यो काट्ने भयो, 33 into 7 चाहिँ कति हुन्छ, 3 7 जा 21, 3 7 जा 21, 23 होइन, 23 हो र, 21 22 23 23 231 आयो होइन। 231लाई चाहिँ अब हाम्रो चाहिँ 21ले कति 11 जस्तो लाग्यो मलाई चाहिँ। 231 into 11 गर्दा हाम्रो कति हुन्छ 1, यसलाई चाहिँ 10ले गर्दा कति हुन्छ हाम्रो, 21लाई 10ले गर्दा 210 हुने भयो। अब यसमा अझै 21 जोड्दा हाम्रो कति हुने भयो, 231 नै हुने भयो। सो 11 नै हो। ओके, 11 केजी रहेछ है हाम्रो एन्सर। सो यसरी निकाल्नु होला। जे भयो पनि हामीलाई चाहिँ बिहाइन्ड द सिन्स पुरै बुझेर बस्नु चाहिँ पर्दैन कि। त्यो पुरै बुझेर बस्यो भने तपाईँको यहाँ बिसिएको इन्ट्रान्स नै सकिसक्यो हुन्छ क्या। सो गङ्गा क्यान रिड 48 पेज इन एन आवर रे। 48 पेज चाहिँ 1 घन्टामा पढ्छ। 1 घन्टामा कति मिनट हुन्छ, 60 मिनट हुन्छ। सो 48 पेज 60 मिनटमा है। यहाँ पेज लेखिदिउँ, मिनट लेखिदिउँ है, मिनट। अब यहाँ 80 मिनटमा कतिवटा लेख्नु मिल्छ, 80 मिनटमा कतिवटा पेज रिड गर्न सक्छ भनेर निकाल्ने भनेको छ। यो चाहिँ रेसियो एन्ड प्रोपोर्सनको धेरै मिनट मिन्स धेरै पेज हो कि होइन। सो यसलाई चाहिँ हामीले कसरी लेखिदिने, x डिभाइडेड बाई 48। यसलाई मैले तल र माथिको यसरी लेख्यो होइन। अब यसलाई पनि त्यसरी नै उल्टाएर लेख्नु पऱ्यो किनकि यिनीहरू दुइटै सेम प्रोपोर्सनमा छ। सो 80 डिभाइडेड बाई 60, मैले चाहिँ यो एक्सलाई चाहिँ माथि होस् भनेर मात्र गरेँ हो, यो उल्टाइदिएको, अरू केही होइन है। यो काटिदियो, x इक्वल्स टु 8/6 48 भयो। यो 2 3 जा भयो, 2 2 जा 2 4 जा भइहाल्यो, 3 8 जा भइहाल्यो। 8 into 8 भने हाम्रो कति हुने भयो, 64 हुने भयो है। सो अब त्यसपछि चाहिँ हाम्रो 67 नम्बरको क्वेसनमा जाऊँ। 2 numbers are in the ratio 6:7 and their sum is 117. then what are these number भनेको छ, 6x plus 7x, यिनीहरू
दुईटैको सम चाहिँ हाम्रो कति रहेछ 117 रहेछ है सो 6 + 7 भनेको चाहिँ हाम्रो कति हुने भयो 12 13 हुने भयो 13x = 117 13 आई थिंक 9 जा जस्तो लाग्यो कसरी थाहा पाउने 130 - 13 गरेर हेरौँ गर्दा चाहिँ हाम्रो कति आयो 3 घटाउँदा 60 आयो यो चाहिँ 2 हुन्छ 1 आयो यो 1 आयो भन्नाले चाहिँ 13 9 जा है 13 9 जा आयो सो 9x = 9 है हाम्रो x को भ्यालु चाहिँ 9 रहेछ अब यहाँ चाहिँ सोधेको चाहिँ व्हाट आर दिस नम्बर भनेर सोधेको छ 6 × 9 भनेको हाम्रो कति हुने भयो 54 हुने भयो हैन 54 आयो सो अगाडिको भ्यालु 54 आएपछि यही एउटामा मात्रै छ अगाडिको भ्यालु 52 अझै पछाडिको भ्यालु तपाईहरुलाई निकाल्न मन लाग्यो टाइम भए निकालेर बस्ने त्यो ओके सो 68 नम्बरको 5/7 = 15/x यो रेशियोको क्वेशन हो व्हाट इज द भ्यालु अफ x यो त तपाईहरुलाई आउँछ नै होला यो काट्दिने 3 भइहाल्यो x को भ्यालु 7 3 = 21 भइहाल्यो Okay, so if the cost price of 8 pence and selling price of 10 pence are equal, 8 वटा पेन को cost price into CP equals to 10 वटा पेन को SP सँग equal छ रे what is the loss percentage loss percentage भन्ने बित्तिकै अब चाहिँ हामीले चाहिँ यो चाहिँ रेशियोको स्टाइलले गरौँ है CP divided by SP गर्दियौं अनि 10/8 भयो हो के हैन यसलाई यता ल्याएको यसलाई उता पठाइदिएको अब यो रेशियो जस्तो भयो यसलाई चाहिँ अझै काट्दियौं न अझै सिम्प्लिफाई गर्दियौं अझै सिम्प्लिफाई नगरौँ किनकि यहाँ 10 नै आइसक्यो है अब SP भने चाहिँ के भयो तपाईको सेलिङ प्राइस भयो है यो भनेको किनेको प्राइस अब 10 रुपैयाँमा किनेको सामान तपाईले 8 रुपैयाँमा बेच्दै छ भने कति रुपैयाँ घाटा भइराछ 2 रुपैयाँ घाटा भइराछ हो के हैन 2 रुपैयाँ घाटा भइराछ 2 डिवाइडेड बाइ 10 10 भने CP सँग हाल्नु पर्छ है 10 * 100 गरेर हाम्रो कति हुन्छ गर्दा 20% निस्क्यो हो कि हैन तपाईलाई ओके तर पनि यहीँबाट थाहा हुन्छ किनकि यो 10 सँग गरिरहेको छ 2 मात्रै डिफरेन्स छ भन्नाले चाहिँ 2 लाई चाहिँ हामी 20 मानेर त्यसरी जाँदा पनि हुन्छ या यसलाई 100 यसमा पनि एउटा 0 थप्दियौं यसमा पनि एउटा 0 थप्दियौं भन्नेबित्तिकै यहाँ 20% यसरी देखिहाल्छ हैन सो ओके 69 नम्बरको क्वेशन पनि सक्यो अब हामी चाहिँ if the 20% discount is given on a computer book selling 300 what will be the selling percent 300 रुपैयाँमा बेचिरहेकोलाई 20% डिस्काउन्ट ठोक्दा हामीलाई कति हुन्छ 100 गरौँ यो गरौँ यो चाहिँ कति भन्नु भयो 60 रुपैयाँ डिस्काउन्ट आउने भयो 60 रुपैयाँ डिस्काउन्ट यसमा हाल्दा 240 मा बेच्ने भयो हैन 240 मा बेच्ने भयो ओके वाच बट फर 250 250 मा किनेको वाच 300 मा बेच्दैछ भनेर भनिरहेछ है 50 रुपैयाँ प्रॉफिट खायो हैन 50 रुपैयाँ प्रॉफिट अनि बेसमा चाहिँ के हाल्नु पर्छ हाम्रो कस्ट प्राइस हाल्नु पर्छ है जहिले पनि इन्टु 100 यो गरौँ यो 2 जा भइहाल्यो 20% आइहाल्यो हैन पनि 20% सो त्यसपछि व्हाट इज द पपुलेसन डबलिङ टाइम इफ द पपुलेसन ग्रोथ रेट इज 2% पर एनम अब यसको चाहिँ अलिकति टेक्निकल स्टाइलले जाम हैन सो तपाईको एकजना पपुलेसन छ भने यो 2 कहिले हुन्छ भनेर सोधे हो कि एकजना पपुलेसन छ भने 2 कहिले हुन्छ 1 + r/100 r हामीलाई दिएको छ 2/100 अनि यसको चाहिँ पावर 25 हाल्नु पर्यो है त्यही एउटा चाहिँ यसमा चाहिँ अलिकति गाह्रो चीज छ है